नमस्कार, अखिल सिक्किम अनुसूचित जाति कल्याण सङ्घको धेरै वर्ष लामो यो चुनावी कुरा स्थगित भएको थियो, तर हिजोदेखि अब चुनाव यो डिसेम्बर 30 तारिक हुन गइरहेको छ। यसर्थ जति पनि सिक्किममा बसोबासो गर्नुहुने सेलुका समुदायलाई म मेरो व्यक्तिगत तर्फबाट अनि अखिल सिक्किम अनुसूचित जाति सङ्घको पूर्व अध्यक्षको तर्फबाट हार्दिक शुभकामना टक्राउन चाहन्छु। अनि सम्पूर्ण सिक्किमवासीलाई नयाँ सालको शुभकामना पनि दिन चाहन्छु। र आज यो प्रेस मार्फत सारा सिक्किमे सेलुकास अथवा कामिदेमा सार्कीलाई म यो यहाँबाट एउटा जानकारी दिन चाहन्छु। त्यो जानकारी अखिल सिक्किम अनुसूचित जाति कल्याण सङ्घको चुनाव केही दिनपछि हुने निश्चय भएको छ र हिजो मात्र स्क्रुटिनी सब हाम्रो भइसकेको छ र हामी उम्मेदवारहरू प्रेसिडेन्टमा हामी चारजना छौँ, जेनरल सेक्रेटरीमा चारजना अनि ट्रेजररमा दुईजना हुनुहुन्छ र हाम्रो चुनाव भनेको प्रेसिडेन्ट, सेक्रेटरी र ट्रेजररमा हुने गर्छ। र 2014 को डिसेम्बर 19 तारिक हामी चुनाव भएर आएदेखि त हामीले 4 वर्षभित्र चुनाव गर्नुपर्ने, तर कतिवटा कारणवश हामीले चुनाव गर्न सकेनौँ। त्यो कारण सारा संसारलाई पनि थाहा छ, कोभिडको कारणले पनि हामी गर्न सकेनौँ। त्योभन्दा अगाडि धेरै हामीले त्यस्ता उल्झनहरू आएकोले हामीले चुनाव गर्न सकेनौँ। र त्यही बापत पनि हामी सल्लाहकारहरू है हाम्रो एक्जिक्युटिभ कमिटी बसेर केही दिनपछिसम्म हामीले त्यसलाई अगाडि बढाएर लिएर जाँदा जाँदा, तर धेरै यो समाजमा वाद विवाद सोसियल मिडियातिर धेरै युवाहरूले अनि हाम्रो मान्छेहरूले यसको आवाज उठाउनु भयो, यसलाई हामीले सहजै स्वीकारेका छौँ। र हामी सङ्गठनमा काम गर्दा आज हामीले सङ्गठनले काम गरेपछि आज सङ्गठनलाई काम गर्नुपर्छ भनेर सबै युवाहरूले र मान्छेहरूले है हाम्रो सेलुकासहरूले समाजलाई पनि समय दिनुपर्ने रहेछ भन्ने एउटा उहाँहरूको एउटा विचार निस्क्यो। यसमा त हामी मेरो व्यक्तिगत रूपमा त एकदमै म खुसी छु, किनभनेदेखि यसरी समाजमा कोही पनि काम गर्न भनेर कोही निक्लिँदैन। त्यसले गर्दाखेरि जतिजना पनि आउनु भएको छ उहाँहरूलाई मेरो आन्तरिक हृदयबाट स्वागत गर्न चाहन्छु। र हामीले जति काम गऱ्यौँ यो 4 वर्ष अथवा लगभग 7-8 वर्षभित्रमा जति पनि काम गऱ्यौँ, जुन पनि हामीले काम गऱ्यौँ, हाम्रो जातिको हितमा, समाजको हितमा र सिक्किमेको हितमा हामीले काम गऱ्यौँ। र हाम्रो भनाइ र हाम्रो कुरालाई सोझै सिक्किमे सेलुकासमाथि हामीले राखेका छौँ। को गरिब, को धनी, को इम्प्लोइ, को अनइम्प्लोइड, को मन्त्री, को एमएलए, हामीले कसैले, हाम्रो समुदाय, हामीले हाम्रो हितको लागि हामीले काम गऱ्यौँ। र त्यसमा पनि म व्यक्तिगत रूपमा सिक्किमको चारै कुनामा जहाँ अन्याय हुन्छ, जहाँ अत्याचार हुन्छ, जहाँ हामीले सङ्गठन गरेर बोल्नुपर्ने हुन्छ र जहाँ गएर आफ्नो समुदायलाई प्रोटेक्ट गर्नुपर्ने हुन्छ, त्यसमा म जहिले पनि अगाडि बसेर मैले काम गरेँ। हुन त मैले काम गरेँ भन्न यसलाई अनर्थ नलिइदिनु होला, किनभने मेरोमा एउटा भावना छ, एउटा विचार छ, मेरो मान्छेलाई जहाँ पनि आउनुपर्छ, मेरो जातिलाई जहाँ अन्याय हुन्छ, जहाँ उत्पीडन हुन्छ, जहाँ हामीलाई हेपिन्छ, त्यहाँ चाहिँ म चुप लागेर बस्न सक्दिनँ। त्यस कारणले गर्दा फेरि पनि यो चुनावमा आएको छु। तपाईँहरूले हाम्रो कामलाई अनि व्यक्तिगत मेरो कामलाई हेरेर तपाईँहरूले फेरि पनि तपाईँहरूप्रति मेरो आशा छ, फेरि पनि म सिक्किमे सेलुकासको लागि, सिक्किमे कामिदामेको लागि फेरि पनि काम गर्ने एउटा हौसला, एउटा उत्साह लिएर आएको छु। र त्यसमा हुनसक्छ तपाईँहरूले मलाई कतिले चिन्नुहुन्छ, जतिले चिन्नुहुन्छ त्यतिले मलाई माया गर्नुहुन्छ, जतिले चिन्नुहुन्न त्यतिले मलाई माया गर्नुहुन्न, तर पनि म तपाईँहरूको पनि विश्वास जित्ने म कोसिस गर्छु, तपाईँहरूको विश्वासमा म खडा उत्रिने कोसिस गर्छु। र हामीले गएका दिनहरूमा हाम्रो आरक्षण घट्दा पनि हामीले त्यो टाइममा पनि हामीले रात दिन एक गरेर हाम्रो आरक्षणलाई 6% नै ल्याइ पुऱ्याएका छौँ। यो तपाईँहरूको सहयोगले गर्दाखेरि हामीले त्यो 6% हामीले वापस गरेका छौँ। र त्यसरी नै हामीले धेरै यस्ता कामहरू गरेको छौँ जहाँ चाहिँ हाम्रो युवाहरूलाई, जहाँ चाहिँ हाम्रो भावी सन्तानहरूलाई, जहाँ चाहिँ हाम्रो एजुकेटेड भाइ बहिनीहरूलाई, जहाँ चाहिँ हाम्रो अनइम्प्लोइड भाइ बहिनीहरूलाई हामीले धेरै यसको लागि हामीले काम गरेका छौँ। हुनसक्छ कतिवटा कुरा देखिने काम भएको छ, कतिवटा कुरा नदेखिने काम भएको छ,
सबै कुरा हामीले देखिने काम गरेका छैनौ होला त्यसकारण गर्दाखेरि कति जना मान्छेहरूले हाम्रो संगठनको हाम्रो नराम्रो कुराहरू तपाईहरुप्रति आको होला तपाईहरुले निहाल्नु होला कल्ले कति काम गर्छ कल्ले कति काम गर्दैन तपाईहरुमाथि छर्लङै छ र यसर्थ अब 19 तारिक फेरि हाम्रो चुनावी चिन्ह आउनेछ र आज म एक्लै यो प्रेस कन्फरेन्स गर्नको खास उद्देश्य चाहिँ शेखर सेवा पनि यो मैदानमा उत्रेको छ भने तपाईहरुलाई एउटा प्रेस माध्यम तपाईहरुले मिडिया मार्फत जानकारी दिन आएको र हामी फेरि यो चुनाव चिन्ह पाएपछि हामी टिमसँग फेरि यहाँ तपाईहरुसँग रुबरु हुनेछौं र तपाईहरुप्रति फेरि हामी अपील गर्नेछौं हाम्रो भोट तपाईहरुप्रति तपाईहरुको भोट हामीलाई एकदमै जरुरी छ र त्यसरी नै जति तपाईहरुले हामीलाई भोट दिएर त्यहाँ पुरानो हुन्छ हामी त्यति नै हामीलाई ऊर्जा आउनेछ हामी त्यसरी काम गर्नेछौं र सिक्किमे सेडुकासको लागि हामी धेरै भन्दा धेरै काम गर्न चाहन्छौं र राम्रो भन्दा राम्रो काम गर्न चाहन्छौं र हाम्रो जति पनि तपाईको गभर्नमेन्ट अफिसर्सहरु हुनुहुन्छ रिटायर अफिसर्सहरु हुनुहुन्छ अनइम्प्लॉयडहरु हुनुहुन्छ कर्मचारी हुनुहुन्छ विभिन्न अवधारणा बस्ने कर्मचारी हुनुहुन्छ त्यहाँदेखि व्यापारीहरु हुनुहुन्छ जति पनि फार्मरहरु हुनुहुन्छ जुन जुन ठाउँमा हाम्रो मान्छेहरु हुनुहुन्छ मेरो तर्फबाट तपाईहरुलाई एकदमै अनुरोध गर्न चाहन्छु कि आउने दिनमा पनि तपाईहरुले हामीले विजय गराएर फेरि पनि सेडुकासको काम गर्ने अनि जाति र हक हितको लागि लड्ने तपाईहरुले पूरा भन्दा पूरा हामीलाई सपोर्ट गर्नुस् मद्दत गर्नुस् हामी त्यसरी काम गर्छौं र कहिले पनि सिक्किमे सेडुकासलाई कहिले पनि निराश हामी गर्दैनौं र मेरो व्यक्तिगत तर्फबाट म निराश गर्ने गर्दिन पक्षमा त्यस्तो पक्षमा छैन र तपाईहरुलाई संगठनको कुराहरु लिएर जो जो पनि तपाईहरुप्रति आउनुहुन्छ र जति दिन पनि क्यान्डिडेट तपाईहरुप्रति आउनुहुन्छ तपाईहरुलाई राम्रो कुराहरु तपाईहरुले सुनिदिने उहाँहरुको कुरा पनि तपाईहरुले सुनिदिने तर यदि संगठनको र जातिको र यदि व्यक्तिको उहाँले नराम्रो कुरा गर्छ तपाईहरुले त्यसको पनि खण्डन गर्दिने अनुरोध गर्न चाहन्छु किनकि संगठनमा हामीले कुनै ठूलो ठोस विकासहरु दिन सक्दैनौ संगठनमा हामीले कसैलाई यो दिन्छौ र त्यो दिन्छौ भनेर हामीले उहाँलाई भरोसा आशा दिन सक्दैनौ तर तपाईहरुलाई पक्का पनि एउटा आशा दिन सक्छौ हाम्रो जातिलाई जहाँ पनि अन्याय हुन्छ त्यहाँ हामी गएर बोल्न सक्छौ यो चाहिँ हाम्रो एउटा अठोट पनि हो अनि मेरो व्यक्तिगत तर्फबाट पनि यो मेरो अठोट पनि हो जहाँ पनि पर्छ म त्यहाँ गएर बोल्ने गर्छौ यो अहिले 6-7 वर्षको अवधिमा हामीले जातिलाई एउटा प्रोटेक्ट गर्ने एउटा सम्हालेर राख्ने अनि हामी जब संगठनमा आइसकेपछि हाम्रो सेडुकास भवन निर्माण गर्ने हामीले एउटा त्यतिखेरको हाम्रो एउटा कुरा थियो आज सेडुकास भवन पनि सायद निर्माण भइसक्न आँटिसकेको छ अब केही महिना पछाडी टोटल्ली यो सिक्किम सरकारले सेडुकास एसोसिएसन अथवा सिक्किमे सेडुकासलाई उहाँहरूले दिनुहुनेछ अहिले घर बनिँदैछ बिल्डिङ बनिँदैछ त्यो चाहिँ अहिले चाहिँ डिपार्टमेन्टको अन्डरमा छ हाम्रो अन्डरमा छैन त्यसकारणले गर्दाखेरि अनि हामीले विभिन्न खालको कामहरू गरेका छौँ जस्तो हामीले त्यो टाइममा हामीले फ्री कोचिङ चलाएका छौँ अनि टिचरहरूले हामीलाई फ्री सघाउनु भएको छ फ्री कोचिङ गराएको छौँ अनि त्यहाँदेखि विभिन्न खालको वर्कसपहरू गराएका छौँ हामीले ब्याङ्किङहरूको वर्कसपहरू गराएको छौँ विभिन्न सेक्टरमा हामीले काम गरेका छौँ र जति पनि हामीले काम गर्दैछौँ अझै हामीले यसमा अझै कतिवटा कमी कमजोरी हुन्छ मान्छेको धेरै कमी कमजोरी हुन्छ कोही बेला आर्थिक कमी कमजोरी हुन्छ कोही बेला फ्यामिलीको कतिवटा कमी कमजोरी हुन्छ त्यसले गर्दा पनि समाजलाई डोर्याउने हामीले जति कोसिस गऱ्यौँ योभन्दा अझै राम्रो हामी काम गर्ने यहाँ आएर हामीले धेरैवटा थाहा भएको छ हामीले के गर्नुपर्ने कसरी सङ्गठनलाई अगाडि बढ्नुपर्ने कसरी जातिको हितमा काम गर्नुपर्ने जातिलाई कसरी अगाडि लिएर जानुपर्ने अनि अनइम्प्लॉयडको कसरी सल्भ गर्नुपर्ने एजुकेसनमा हामीले के काम गर्नुपर्ने र धेरै यस्तो कामहरू हामीले गर्नुपर्ने र हामीले सेन्ट्रल गभर्मेन्टमा धेरै कुराहरू पठाइसकेका छौँ र स्वयं म आफै पनि भारतको प्रधानमन्त्री नरेन्द्र मोदी साहबसँग भेट्दाखेरि सिक्किमको युवाहरूलाई सिक्किमको स्टुडेन्टहरूलाई र सिक्किमको अनइम्प्लॉयडहरूलाई र सिक्किमको सुकुम्बासीहरूलाई सिक्किमको जति पनि तपाईँको गरिबीहरूको लागि चाहिँ हामीले एउटा मेमोरेन्डम बनाएर चढाइसकेका छौँ फेरि पनि त्यसको लागि पनि अब हामीले दुई खेप त हामीले प्रधानमन्त्रीसँग पठाइसकेका छौँ र योभन्दा अगाडि एसडिएफ सरकारमा पनि हामीले त्यस्ता मेमोरेन्डम धेरैवटा चढायौँ र हामीले अहिले नयाँ सरकारमा हामीले मेमोरेन्डम चढाएको छैनौँ किनभनेदेखि एउटा मेमोरेन्डम हामीले चढाएको छौँ त्यो मेमोरेन्डमको सायद काम हुँदैछ हामीलाई त्यो हामीलाई थाहा हुँदैछ र यस्तो मेमोरेन्डम हामीले धेरैवटा चढाएको छौँ हामीले काम नगरेको छैन
र भारत सरकारको पनि केही हाम्रोमा राम्रो एउटा पोजिटिभ कुरा आउँदैछ हामीले उहाँहरुले एउटा लेटर पनि पठाइसक्नु भएको छ र त्यो चीजले हामीले आज हामीले संगठनमा काम गर्ने संगठनलाई फेरि पनि डोर्याउनु पर्छ भन्ने संगठनलाई फेरि पनि अगाडि लिएर जान पर्छ भन्ने हामीले एउटा सोच बनाएको छौ र यसर्थ फेरि पनि यो 30 तारिक हाम्रो चुनाव चारैवटा जिल्लामा हुन गइरहेको छ जस्तो इस्टमा गान्तोकको देउराली स्कूल र पर हाई स्कूलमा त्यनिखि सिंगताम बजारमा र पाकीमा हुन गइरहेको छ र साउथमा जोरथाङ र नामचीमा र वेस्टमा सोरेङ र गेजिङमा अनि नर्थमा मंगसिलामा हुन गइरहेछ किनभने देखिन हाम्रो मान्छेले टाढोबाट आएर भोट हाल्न सक्दैन त्यसकारणले गर्दा चाहिँ हामीले डिस्ट्रिक्ट वाइज राखेको छौ है त्यसले गर्दा खेरि यहाँ इलेक्सन कमिटीले यसरी मिलाउनु भएको छ र जुन तरिकाले अब चुनाव हुन्छ त्यो तरिकाले सायद अब हामीले अरु यो भन्दा अगाडि साल हामीले दुई ठाउँ गरेका थियौ जोरथाङ गान्तोक यो पाली चारै एउटा डिस्ट्रिक्ट हुँदैछ किनभने हाम्रो मान्छेले बेसी भन्दा बेसी संगठनलाई चिनो संगठनलाई जानोस् भनेर हामीले बुझाउन खोजेको मात्रै हो हुन त यस्तो भोट आकलन मात्रै सबै यो भोट भनेपछि सबैले भोटको टाइममै मात्रै सबै कुराहरू गर्ने हुन्छ तर त्यो भोट सकेपछि काम गर्नुपर्ने हुन्छ हामीले धेर थोर जति पनि काम गर्यौँ तपाईँहरूको साथ तपाईँहरूको सहयोगले तपाईँहरूको आँट तपाईँहरूको हिम्मतले र जातिलाई र जातित्वलाई बचाउने हामीले काम गरेका छौँ तपाईँहरूले एकदमै मद्दत गर्नुभएको छ फेरि पनि आशा गर्न चाहन्छौँ सारा सिक्किमे सेडुकास कामी दमाई सार्कीलाई फेरि पनि आशा गर्न चाहन्छौँ फेरि पनि तपाईँहरूले हामीलाई यो जग्गामा पुऱ्याउनु भयो भने तपाईँहरूको पुराभन्दा पुरा विश्वासभित्र काम गर्नेछौँ हुनसक्छ मान्छे हो हामी कहिलेकाहीँ कमी कमजोडी हुन्छ कहिलेकाहीँ हामीले भनेको जस्तो काम गर्न सकिँदैन भनेको जस्तो ठाउँमा पुग्न सकिँदैन कतिको हामीप्रति रिस होला होइन मन दुखेको होला यिनीहरूले हाम्रो काम गर्दैन हामी यहाँ पुग्न सकेन यिनीहरू हाम्रोमा आइदिएन भने तर अब सिक्किम पनि एउटा यस्तो ठुलो एउटा जग्गा हो जहाँ चाहिँ चार वर्षमा केही पनि गर्न सकिँदैन तर हाम्रोमा बजेटहरू हुँदैन तर हामीले सरकारसँग बसेर बजेटको कुराहरू गर्न सकिन्छ हामीले गरेका पनि छौँ र यसमा अब धेरै मान्छेले हामीले यहाँ आइसकेपछि हामीले धेरै काम दिने सप्लाई दिने हाम्रोमा त्यस्तो केही पनि हुँदैन हामीले सिर्फ हाम्रो जातिलाई हाम्रो मान्छेलाई जहाँ अन्याय हुन्छ अत्याचार हुन्छ हाम्रो हक र अधिकारको लागि जहाँ पनि हुन्छ हामीले लडाइँ गर्नुपर्छ भन्ने हाम्रो एउटा मेन्टालिटी छ हाम्रो एउटा सोच छ र त्यो विचार छ त्यसरी हामी काम गर्दैछौँ र हामी अब यो केही दिनपछि अब चिनो आइसकेपछि तपाईँहरूप्रति हामी आउनेछौँ जग्गा जग्गा तपाईँहरूसँग भेटघाट गर्ने तपाईँहरूसँग बसेर बातचित गर्ने हामीले एउटा सोच बनाएको छौँ र फेरि तिन दिन पछाडि चाहिँ हामी चिनोसँग हामी एउटा टिमसँगै तपाईँहरूप्रति फेरि आउनेछौँ र फेरि पनि तपाईँहरूलाई व्यक्तिगत तर्फबाट सिक्किमे सेडुकासलाई एकदमै मेरो व्यक्तिगत तर्फबाट भोट पनि तपाईँहरूप्रति माग्दै र भोलिको दिन फेरि राम्रो काम गर्ने तपाईँहरूसँग बाचा बन्देश गर्दै मेरो दुई चार कुरा यहाँ राख्न चाहन्छु धन्यवाद